ख्रिस्ट येशूमा विश्वास गर्ने प्रत्येक परमेश्वरका छोराछोरीहरूको सोचलाई बाइबलीय सोचमा परिणत गर्नु। अनि यो कार्यक्रमको सुरुदेखि नै मैले यसको नामाकरण गरेको ट्रान्सफर्म्ड लाइफ, परिवर्तित जीवन। यदि मैले ख्रिस्ट येशूमा विश्वास गरेको छु, यदि मेरो नयाँ जन्म भएको छ भने अब त्यस्तै प्रकारको नयाँ सोच पनि मेरो जीवनमा हुनुपर्छ भने त्यस प्रकारले मेरो मात्रै नभएर मेरो संसर्गमा आएका ख्रिस्ट येशूमा विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूको सोच्ने तरिका पनि बाइबल अनुसार होस् भन्ने मेरो लक्ष्य, सेवाको उद्देश्य हो। त्यसै हिसाबले यहाँको सामनेमा म आइपुगेको छु र प्रत्येक बिहान तपाईहरुसँग यो यात्रा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई आशा छ आगामी दिनमा अरु थुप्रै मित्रहरूले पनि यसमा भाग लिन सक्नुहुनेछ र त्यसको लागि यदि जतिजनाले यहाँ सुरुदेखि नै भाग लिँदै आउनु भएको छ, तपाई र मेरो हातेमालोको सहायताबाट अरु थुप्रै विश्वासी मित्रहरू पनि प्रत्येक दिन यो क्षेत्रमा आउन सक्नुहुनेछ। त्यसैकारण मेरो अनुरोध यहाँलाई के छ भनेदेखि यो लाइभ सेसनको बारेमा, लाइभ प्रसारणको बारेमा जसरी तपाईले शेयर गर्दै आउनु भएको छ, निरन्तर गरिरहनु होला र अरु मित्रलाई पनि बताउनु भएको खण्डमा ख्रिस्ट येशूमा विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूको जीवनलाई हामीले मजबुत बनाउन सक्यौं, त्यो सोचलाई ख्रिस्ट येशूको सोचमा ढाल्न सक्यौं भनेदेखि सुसमाचार आफै सशक्त भएर जानेछ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ ओहो यहाँ जताततै सुसमाचारको विरोध मात्र हुन्छ, तर होइन। चाहे त्यो विरोधमा होस्, चाहे पक्षमा होस्, चाहे विपक्षमा होस्, परमेश्वरले आफ्नो काम गरि नै रहनुहुन्छ र परमेश्वरको काम गर्ने मुख्य माध्यम चाहिँ तपाई र म नै हुँ। र मेरो जीवनमा प्रभुले यो बोल्ने वरदान दिनुभएको छ भनेदेखि अरु कसैको जीवनमा छुट्टै खालको वरदान, गीत गाउने वरदान, सेवा गर्ने वरदान, सहायता गर्ने वरदान, हर किसिमले आफ्नो वरदानलाई हामीले ख्रिस्ट येशूको सोचबाट प्रेरित भएर पूरा गर्यौं भनेदेखि परमेश्वरको राज्य आफै फैलिन्छ चारैतिर अझ सशक्त रूपले। र मेरो आशा भरोसा परमेश्वरमा छ र त्यसका साथसाथै तपाई सँगसँगै हातेमालो गरेर यो प्रभुको वचनलाई जति भन्दा जति बढी विश्वासीहरूको जीवनमा हामीले पुर्याउन सक्यौं भनेदेखि अझ बढी परमेश्वरको महिमा हुनेछ। त्यति भनिसकेपछि आजको शीर्षक तपाईले देख्नु भएको छ होला, स्वतन्त्रता मानिसको आवश्यकता हो। मानिस स्वतन्त्र भएर बाँच्न चाहन्छ, कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र त्यसको एउटा महत्त्वपूर्ण पक्ष हो मानिसलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो, जुन इच्छाको प्रयोगबाट मानिस आफ्नो जीवनलाई अगाडि लैजान सक्छ अथवा मानिस आफ्नो जीवनलाई नाश पनि गर्न सक्छ। त स्वतन्त्र प्राणी हो। स्वतन्त्रताको लागि मानिसहरूले ठूला ठूला युद्धहरू लडेका छन् र अहिलेको शक्तिशाली देश अमेरिका पनि स्वतन्त्रता खोज्नेहरूको एउटा उपलब्धि थियो। युरोपबाट उनीहरू सतावट र खेदो र जुन प्रकारको इच्छा उनीहरूमा थियो त्यसलाई व्यक्त गर्न नपाएपछि नौलो संसार खोज्नको लागि निस्केकाहरू अमेरिका पुग्छन् र त्यसपछि त्यहाँ यस्तो प्रकारको विचार उनीहरूमा आउँछ कि यो देशमा चाहिँ आएपछि मानिस स्वतन्त्र बन्न सकोस्, स्वतन्त्र हुन सकोस्, उसको मनमा लागेको कुरो भन्न सकोस्। आज नेपालमै तपाईले मनमा लागेको कुरो भन्न सक्नुहुन्न, भारतमै भन्न सक्नुहुन्न, चीनमा भन्न सक्नुहुन्न, रुसमा भन्न सक्नुहुन्न, तर अमेरिका यस्तो देश हो अहिलेको लागि कि तपाईको मनमा लागेको कुरो भन्न सक्नुहुन्छ र त्यसको कारण तपाईलाई जेलनेल गरिदैन। त्यसैकारण विश्वमा सताइएका मानिसहरू जति पनि जान्छन् अमेरिका पुग्न चाहन्छन्, किनभने सुरुवात त्यो देशको यस्तो किसिमले भएको थियो कि मानिस स्वतन्त्र रूपले परमेश्वरलाई आराधना गर्न चाहन्थे युरोपमा, तर दिइएको थिएन, जसको कारण उनीहरू अमेरिका पुग्छन् र त्यहाँ एउटा छुट्टै राज्यको रचना हुन्छ र जुन राज्यको मुटु नै। त्यसैकारण अमेरिकाको राष्ट्रपतिको धज्जी उडाउन सक्नुहुन्छ, बोल्नु नबोल्नु बोल्न सक्नुहुन्छ, तरै पनि तपाईलाई जेलनेल हुँदैन। तर हाम्रो देशमा शासकहरूको विरुद्धमा चुइक्क बोल्ने बित्तिकै तपाईलाई कुनै न कुनै
तर्फबाट जेल नेल दुःख कष्ट सतावट भोग्नु पर्छ। त मैले आज भन्न खोजेको कुरो, मानिस स्वतन्त्र प्राणी हो र उसको आवश्यकता यो स्वतन्त्रता नै हो आजको संसारमा पनि। र बाइबलको महान कथा अथवा महान घटना नै स्वतन्त्रताको आभासबाट सुरु हुन्छ। जसै इजरायलीहरू 450 वर्षसम्म मिश्रमा बसेका थिए र त्यसको अधिकांश समय यिनीहरू दासत्वको रूपमा बसेका थिए, दास भएर बसेका थिए। मिश्रको सभ्यता निर्माण गर्दाखेरि मिश्रका पिरामिड जस्ता कुराहरू तपाईँ आज देख्नुहुन्छ। त्यो सभ्यतालाई बनाउन इजरायलीहरू लामो समय दासत्वमा बसेका थिए र त्यसपछि परमेश्वरले मूसालाई पठाउनुहुन्छ र मूसाको नेतृत्वमा इजरायलीहरू मिश्रको दासत्वबाट निस्केर आउँछन्। त्यस पश्चात विश्वमा मानिसहरूमा एउटा स्वतन्त्रताको खोज उत्पन्न हुन्छ र आत्मिक हिसाबले कुरा गर्दाखेरि पनि यीशु ख्रीष्टले त्यो मिश्रबाट निस्केर आएको इजरायलीहरूको शारीरिक स्वतन्त्रतालाई आत्मिक स्वतन्त्रतासँग दाँजेर उहाँ अर्को एउटा उद्धारक हुनुहुन्छ जसले मानिसलाई उसको बाह्य स्वतन्त्रता मात्र नभएर आन्तरिक स्वतन्त्रता पनि दिनुहुन्छ, पापबाट मुक्ति। जसै इजरायलीहरू राजनैतिक र सामाजिक बन्दी बनेका थिए, दास बनेका थिए, त्यस्तै किसिमले बाइबलको त्यो चित्रले मानिसको आन्तरिक दासत्वको बारेमा बताउँदछ, जुन दासत्वलाई येशू ख्रीष्टमा अन्त्य गरिएको छ। ख्रीष्ट येशू त्यो मूसा हुनुहुन्छ जसले हामीलाई आत्मिक र आन्तरिक दासत्वबाट मुक्त गरेको छ। त आज सायद हामी राजनैतिक दासत्व, राजनैतिक बन्दी नहुन सक्छौँ होला, भौतिक रूपले हामी स्वतन्त्र हुन सक्छौँ होला, हामीसँग प्रशस्त मात्रामा श्री सम्पत्ति हुनुका साथसाथै त्यसको उपभोग गर्नको लागि कुनै रोकटोक नहुन सक्छ। तर यदि हाम्रो आन्तरिक दासत्वबाट हामीले मुक्ति पाएका छैनौँ भने त्यो जीवन आरामदायी जीवन हुँदैन। त्यसै सिलसिलामा म केही पदहरू बाइबलको पढ्न चाहन्छु। यहाँ पहिलो खण्ड चाहिँ यूहन्नाको सुसमाचारको 8 अध्यायको 31 पदबाट म पढ्छु। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशू ख्रीष्टले पछि भन्नुहुनेछ यसै पुस्तकमा, बाटो सत्य र जीवन म नै हुँ। अनि यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। त ख्रीष्ट येशू आउनुको मुख्य उद्देश्य मानिसलाई स्वतन्त्रता दिन थियो। पापको दासत्वबाट, आन्तरिक दासत्वबाट, मानसिक दासत्वबाट स्वतन्त्रता दिएर परमेश्वरका सन्तान बनाउन येशू ख्रीष्ट आउनुभयो। त्यहाँनिर सन्तान र दासको तुलना गरिएको छ। जब प्रभुले तिनीहरूलाई तिमीहरूले सत्य थाहा पाउनेछ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ भन्दाखेरि हामी कहिले पनि दासत्वमा परेका थिएनौँ भनेर त्यहाँका यहुदीहरूले भन्दै थिए। अनि ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ, जो पाप गर्दछ त्यो पापको दास हुन्छ। अनि दासको स्थायित्व हुँदैन, तर म तिमीहरूलाई स्वतन्त्रता दिनेछु र त्यसपछि तिमीहरू परमेश्वरका सन्तान हुनेछौ। त पहिलो कुरो, आज येशू ख्रीष्ट हामीलाई पापको दासत्वबाट मुक्ति दिएर परमेश्वरका सन्तान बनाउन आउनुभएको छ। त्यसपछि त्यतिमा मात्रै सीमित छैन हाम्रो स्वतन्त्रता, त्यसलाई अझ स्पष्ट पार्न म दोस्रो कोरिन्थी 3 अध्याय पढ्न चाहन्छु। दोस्रो कोरिन्थीमा पनि त्यही पुरानै करारको बारेमा, त्यही मूसाले दासत्वबाट निकालेर ल्याइसकेपछिको घटनालाई यसरी बयान गरिएको छ। पहिलो कोरिन्थी 3:12बाट हेर्दा अझ स्पष्ट हुने थियो, तर अहिले म समयको अभावले गर्दा 16बाट पढ्छु। तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। त्यतिखेर पौलले भन्दैछ, जब मानिस पुरानो नियम पढ्छ, व्यवस्था पढ्दछ, उसको अनुहारमा घुम्टो लागेको छ, उसले बुझ्दैन। धेरै कुराहरू छिपिएर लुकेर बसेका छन्, उसलाई थाहा छैन, ऊ अनभिज्ञ छ।
तर जब मानिस प्रभुतिर फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अब यहाँनिर मेरो मुख्य कुरा के छ भने कतिपटक ख्रीष्ट येशूमा सत्यलाई थाहा पाएर पनि हामीले स्वतन्त्र जीवन अनुभव गरेका हुँदैनौँ। प्रभुतिर त हामी फर्केका छौँ तर त्यो घुम्टो अझै पनि नहटेको हुन सक्छ। ख्रीष्ट येशूले कस्तो खालको जीवन मलाई दिनुभएको छ भन्ने पूर्ण रूपले आफ्नो अनुभव नहुन सक्छ, जसको कारण हामी कुनै न कुनै प्रकारको बन्धनमा बाँचिरहेका हुन सक्छौँ। कुनै न कुनै आत्मिक दासत्वको रूपमा हामी देखिरहेका हुन सक्छौँ। त फेरि म पढ्छु, जब मानिस प्रभुपट्टि फर्किन्छ त्यो घुम्टो हटाइन्छ। जब अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। अनि गलाती 5:1 पदमा पनि स्वतन्त्रताको निम्ति प्रभुले तिमीहरूलाई बोलाउनु भएको छ, त्यसकारण अब तिमीले पाएको स्वतन्त्रतालाई फेरि दासत्वमा जानको लागि प्रयोग नगर। अब हेर्नुहोस्, स्वतन्त्रताको लागि, माफ गर्नुहोस् मेरो कुकुरले भोकेर फेरि बर्बाद गर्यो। दासत्वबाट प्रभुले हामीलाई स्वतन्त्रता दिनुभयो, त्यसपछि पवित्र आत्माले पनि हाम्रो आँखामा लागेको घुम्टो हटाइदिनु भयो। अब हामीलाई कसैले पनि भ्रममा लैजान सक्दैन। ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई अब कुनै अरू व्यक्तिले बहकाएर फकाएर ललाई फकाइ गरेर असत्य कुरातिर लान सक्दैन। उसको अनुहारमा जुन घुम्टो थियो त्यो निस्किसकेको छ। तर ख्रीष्ट येशूमा आइसकेपछि पाएको स्वतन्त्रताको प्रयोग गर्दाखेरि कतिपटक त्यो घुम्टो फेरि लाग्न सक्ने कुरा गलातीको किताबले बताउँदछ। त्यसै कारण तिमीहरू अब आफूसँग भएको स्वतन्त्रताको दुरुपयोग नगर, त्यसको सदुपयोग गर। त्यति भनिसकेपछि अब एक दुईवटा प्रश्न यहाँलाई म गर्न चाहन्छु। के तपाईँ स्वतन्त्र क्रिस्चियन हो? अथवा कुनै न प्रकार कुनै न कुनै बन्धनमा तपाईँ हुनुहुन्छ? शारीरिक रूपले त सायद तपाईँ स्वतन्त्र हुनुहुन्छ, अब कसैको दास त होइन, तर आत्मिक रूपले तपाईँ साँच्चै स्वतन्त्र हुनुहुन्छ? पवित्र आत्माले दिने स्वतन्त्रतालाई अनुभव गर्नु भएको छ? यहाँ त के भन्छ भनेदेखि हामी यस्तो स्वतन्त्र व्यक्ति भएका छौँ कि अब पवित्र आत्माले त्यो घुम्टो हटाइदिएको कारण अब हाम्रो अनुहार दिनदिनै एउटा महिमाबाट अर्को महिमामा चम्किँदै जाँदैछ। हामी त्यो क्रमिक विकासको बाटोमा जाँदैछौँ, जहाँ एक दिन हामी यस्तो स्थानमा आइपुग्नेछौँ जुन स्थानबाट ख्रीष्ट येशूको अनुहार प्रतिबिम्बित हुनेछ। प्रभु आत्मा हुनुहुन्छ र त्यो आत्माले भरिएको मानिसको जीवनबाट ख्रीष्ट येशूको चरित्र झल्कनेछ। र यो डिभोसनलाई मैले परिवर्तित जीवन भन्नुको मुख्य उद्देश्य नै जसले ख्रीष्टमा विश्वास गरेको छ ऊ पवित्र आत्माले भरिएर अगाडि जब बढ्दछ त्यसपछि उसको जीवनबाट ख्रीष्ट येशू प्रतिबिम्बित हुनुहुन्छ र त्यो दैनिक रूपले बढ्दै जाने कुरो हो। आत्मिक स्वतन्त्र व्यक्ति ख्रीष्ट येशूलाई चित्रण गर्दछ, तर आत्मिक बन्धनमा पनि पर्न सकिन्छ। जसै उदाहरणको लागि तपाईँ को लागि केसँग डराउनुहुन्छ? डरको आत्मा, अब तिमोथीको किताबमा हामीले जान पाएको खण्डमा हामीलाई परमेश्वरले डरको आत्मा होइन तर प्रेम र शक्तिको र सही दिमागको आत्मा हाल्नु भएको कुरो बताइएको छ। तर कतिपटक क्रिस्चियन भइसकेपछि पनि डर, अनावश्यक रूपको डर हुन सक्छ। भविष्यको डर, भोलि के होला भन्ने डर, बिरामी लागेर मरिन्छ कि भन्ने डर। यो कोरोनाको पनि समस्या के छ भनेदेखि कोरोनाबाट मर्नुभन्दा पनि धेरै मान्छे सुरुका दिनमा डरको कारण मरेका छन्। तपाईँ कुनै प्रकारको डरमा बाँच्नु भएको छ भनेदेखि त्यो पनि एउटा बन्धन हो। त्यसबाट स्वतन्त्रता ख्रीष्ट येशू दिन चाहनुहुन्छ।
कोसँग डराउनु भएको छ। मानिसको डर पनि अर्को एउटा पासो नै हो। हामी कसैसँग डराउनु पर्दैन मित्र। डरको आत्मा होइन, शक्तिको र प्रेमको आत्मा। अनि एउटा भनाइ मैले केही समय अगाडि उल्लेख गरेको थिएँ, डरले ढोका ढकढकायो, प्रेम ढोका खोल्न गयो, त्यहाँ कोही पनि थिएन। याद गर्नुहोस् है, फियर नक्ड अन द डोर, लभ वेन्ट टु ओपन बट देयर वाज नो वान। भनाइको मतलब डरमाथि विजय हासिल गर्ने प्रेम हो। प्रेमबाट तपाईँ प्रेरित हुनुभएको छ भनेदेखि कसैसँग डराउनु पर्दैन। त डर पनि आज धेरै पटक मानिसको एउटा मालिक भइदिएको कारण ऊ बन्धनमा बाँचेको हुन्छ। र अर्को एउटा भनाइ भनिहालौँ, अयुबको भनाइ, जुन कुरासँग म डराएको थिएँ त्यही कुरा हुन गयो। अब याद गर्नुहोस्, तपाईँको जीवनमा यदि डरको आत्मा छ भने त्यसलाई निकाल्नुपर्छ। प्रभुसँग प्रार्थना गर्नु पर्यो, पवित्र आत्माको भरपुरी खोज्नु पर्यो र हृदयमा त्यो स्वतन्त्रता आउनु पर्यो जसले भन्छ परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्ध को हुन सक्छ भन्ने त्यो निर्धक्क विश्वास प्रभुमा गर्न सक्नु पर्यो। डरको आत्मा होइन, प्रेम र शक्तिको आत्मा हामीमा आउँछ त्यसपछि, र प्रेमले डरको आत्मालाई निकालिदिन्छ। डरले ढोका ढकढक गरेको थियो, प्रेम खोल्न गयो अनि प्रेम आएको कारण डर हराएर गयो। त कतिपटक मानिसहरू आज डरको दासत्वमा बसेका छन्। ख्रीष्ट येशू त्यहाँबाट पनि हामीलाई मुक्ति दिन चाहन्छ। दोस्रो, चिन्ता, भोलिको चिन्ता, के खाउला र के लाउला भन्ने भौतिक चिज वस्तुको चिन्ता, यो पनि अर्को एउटा मालिक हो जसले हामीलाई कहिल्यै माथि उठ्न दिँदैन। सधैँभरि यसको दासत्वमा उसले बसेको हामीलाई राख्न चाहन्छ। त प्रेममाथि चिन्तामाथि विजय हासिल गर्ने विश्वास हो। डरमाथि हासिल गर्ने पनि विश्वास नै हो। विश्वास र प्रेमको सङ्गमबाट डर र चिन्ता सधैँको लागि हामी नष्ट गर्न सक्छौँ। त विश्वास गर्नुहोस्, ए अल्प विश्वासी हो, तिमीहरू किन चिन्ता गर्छौ भनेर प्रभुले गाली गर्नुभएको छ। तपाईँको जीवन डरसँग अथवा चिन्तासँग सङ्घर्ष गर्दैछ भनेदेखि त्यसको समाधान हो पवित्र आत्माको भरपुरी। र त्यो पवित्र आत्माको भरपुरीले त्यसपछि रोमी 5:5 भने जस्तै परमेश्वरको प्रेमलाई हाम्रो हृदयमा खन्याइनेछ। जब परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइनेछ त्यसपछि विश्वास उत्पन्न हुनेछ र विश्वासले डरलाई र चिन्तालाई हाम्रो जीवनबाट लखेट्नेछ र हामी स्वतन्त्र प्राणी बन्नेछौँ। अर्को कुरो, तपाईँलाई के कुरा मन पर्दैन, तपाईँ कसलाई मन पराउनुहुन्न। अर्थात् यदि संसारमा कोही मानिस छ जसलाई देख्ने बित्तिकै तपाईँलाई रिस उठ्छ भने तपाईँ त्यो व्यक्तिको मालिक दास हुनुभएको छ। कुनै व्यक्तिलाई तपाईँले घृणा गर्नुभएको छ, तिरस्कारको आत्मा छ, मन पराउनुहुन्न, त्यो व्यक्ति सम्झिने बित्तिकै तपाईँलाई कता कता त्यो रौँ ठाडा भएर आउँछन् भनेदेखि तपाईँ स्वतन्त्र व्यक्ति होइन, तपाईँ त्यो व्यक्तिको दास हो। त त्यसमाथि पनि हामीले विजय हासिल गर्ने हो भनेदेखि पवित्र आत्माको भरपुरीमा भन्नुपऱ्यो, हे पवित्र आत्मा म भित्र यस्तो काम गर्नुहोस् जसले गर्दा म त्यो व्यक्तिलाई घृणा गर्नुको सट्टामा त्यसप्रति तिरस्कारको, त्यसप्रति बदलाको भावना लिनुभन्दा म त्यसलाई क्षमा दिन सकूँ। यदि तपाईँले कसैलाई क्षमा दिन सक्नु भएको छैन भने तपाईँ त्यो व्यक्तिको दास हो, तपाईँ स्वतन्त्र होइन, जसले गर्दाखेरि तपाईँको शरीरमा पनि त्यसको असर पर्न जान्छ, तपाईँको सम्पत्तिमा पनि त्यसको असर पर्न जान्छ। कारण यदि तपाईँ डरको आत्माले, चिन्ताको आत्माले र घृणाको आत्माले, क्षमा दिन नसक्ने आत्माले भरिएको व्यक्ति हो भने तपाईँको शरीरलाई त्यसले खतम पारेको छ, जसको कारण तपाईँको सम्पत्तिमा पनि त्यसको असर, नकारात्मक असर परेको हुन्छ र तपाईँ त्यो व्यक्तिको दास। त पहिलो प्रश्न फेरि गर्छु, तपाईँ कोसँग चिडिनु भएको छ? को व्यक्ति सम्झिने बित्तिकै तपाईँलाई रिस उठ्छ? यदि त्यस्तो कुनै व्यक्ति छ भने तपाईँ त्यसको दास। त्यसमाथि पनि विजय हासिल गर्न क्षमा दिन, हृदयबाट त्यो व्यक्तिलाई हटाउन सक्नको लागि पनि चाहिन्छ पवित्र आत्माको शक्ति। त्यसै कारण 2 कोरिन्थी 3 त्यसको 17 जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। पवित्र आत्माले मात्रै हामीलाई
त्यो शक्ति दिनुहुन्छ जुन शक्तिबाट हामी मानिसलाई सजिलै क्षमा दिन सक्छौँ र हामी आफ्नो जीवनमा स्वतन्त्रता अनुभव गर्दछौँ। त्यसपछि लोभ पनि त्यस्तै किसिमको कुरो हो। अनि अभिलाषा के भन्छ, अभिलाषा कुदृष्टि। तपाईँ घर परिवार विवाहित पुरुष हो अथवा अविवाहित स्त्री पुरुष हो, विवाहित स्त्री पुरुष हो, तरै पनि तपाईँको नजर चाहिँ व्यभिचारी छ भनेदेखि तपाईँ त्यसको दास बन्नुभयो। आफ्नो श्रीमती छ अथवा आफू अहिले अविवाहित छ र त्यो अविवाहित जीवनमा पनि पूर्ण रूपले आफ्नो मगजलाई परमेश्वरमा केन्द्रित, प्रभुमा केन्द्रित, प्रभुको वचनमा केन्द्रित बनाएर पवित्र जीवन जिउन नसकेर तपाईँ जता जता स्त्री पुरुष अरू कतै देख्ने बित्तिकै त्यो व्यभिचारी आत्मा तपाईँमा छ भने तपाईँ त्यसको दास बन्नुभयो। त्यसमाथि पनि विजय हासिल गर्न फेरि पावलले भने तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, यो पवित्र आत्माको मन्दिरलाई कसरी चाहिँ तिमीहरू वेश्यासँग एकै बनाउँछौ भनेर हगार्नु भएको छ पहिलो कोरिन्थी 6 अध्यायमा। त हामी स्वतन्त्रताको लागि बोलाइएका मानिसहरू हौँ मित्र। मानिसको आवश्यकता स्वतन्त्रता हो। ऊ स्वतन्त्र भएर जिउन चाहन्छ। त्यही स्वतन्त्रता दिनको लागि ख्रीष्ट येशू आउनुभयो र ख्रीष्ट येशूले हामीलाई पापको दासत्वबाट त उहाँले सदाकालको लागि स्वतन्त्र पारिसक्नुभयो, तर आफूबाट पनि हामी स्वतन्त्र हुनु परेको छ। यी शरीरका अभिलाषाबाट पनि हामी स्वतन्त्र हुनु परेको छ। गलत सोचबाट पनि हामी स्वतन्त्र हुनु परेको छ। आन्तरिक दासत्वले कतिपटक बाह्य जीवन पनि नारकीय बनाइदिन्छ। र आज मेरो प्रार्थना र मेरो उत्साह तपाईँलाई के छ भनेदेखि, यदि ख्रीष्ट येशूको वचनमा तपाईँ रहनुभयो, यूहन्ना 8:31-32 र 34 पद पनि, र त्यसपछि यदि पवित्र आत्माको उपस्थितिमा तपाईँ रहनुभयो, दोस्रो कोरिन्थी 3:16, 17, 18, 19 पद, र त्यसपछि पवित्र आत्माका फल आफ्नो जीवनमा फल्न दिनुभयो भनेदेखि तपाईँ अवश्य पनि पापबाट मात्र स्वतन्त्र भएको होइन कि तपाईँका गलत सोचहरूबाट, गलत अभिलाषाहरूबाट पनि स्वतन्त्र हुनुहुनेछ। र जब तपाईँ चर्चमा जाँदाखेरि बडो आनन्दपूर्ण जीवन तपाईँले अनुभव गर्नुहुनेछ। अरू कोही क्रिस्चियन मित्रहरूलाई भेट्दाखेरि त्यस्तै प्रकारको उत्तेजना आउनेछ। गैर इसाई मित्रहरूसँग पनि सङ्गत गर्दाखेरि तपाईँलाई कहिल्यै पनि डर, न त्रास, न चिन्ता, न कुनै प्रकारको प्रतिस्पर्धा। उहाँहरूले विश्वास गरेको खण्डमा प्रभुलाई धन्यवाद। उहाँहरूले विश्वास गर्न चाहनु भएन भने पनि तपाईँ साह्रै मैले त यसलाई जसरी पनि यीशुमा ल्याउनु पर्छ भने त्यो जबरजस्ती गर्नुपर्ने आवश्यकता हुँदैन, किनभने स्वतन्त्र व्यक्तिलाई थाहा हुन्छ उसमा पवित्र आत्माले काम गर्नु भएको छ र त्यो पवित्र आत्माको शक्तिले एक दिन तपाईँका गैर इसाई मित्रहरू, परिवारका सदस्यलाई पनि आफै ख्रीष्टतिर आकर्षित गर्नेछ। यो हुन त सधैँ यस्तो गर्नु त हुँदैन। टोनी काम्पोलो भन्ने एउटा प्रभुका दास हुनुहुन्छ, अहिले त धेरै वृद्ध हुनुभयो। उहाँ थुप्रै किताब लेख्नु भएको छ। उहाँले एक दिन यसरी आफ्नो गवाही लेख्नु भएको छ। प्लेनमा जाँदै हुनुहुन्थ्यो अनि प्लेनमा जानुभन्दा पहिला अब निश्चय गरे आज त मेरो सिटको छेउमा बस्ने मान्छेलाई म सुसमाचार सुनाउँछु भन्ने निर्णय गरेको थियो। तर सिटमा जान्छ त्यो एउटा मोटो न मोटो मान्छे, त्यो सिट पनि गजक्कबाट पुरै लिएर हात पनि उनको सिटतिरै पुग्ने गरी बसेर निदाइरहेछ। अब के गर्ने, अनि छेउमा कचाकुचु गरेर बसेछन्। अनि झन् त्यो यता फर्किँदा ठक्काउँछ, उता ठोक्काउँछ। रिस उठेर आएछ काम्पोरोलाई, कस्तो खालको बेकुब होला, कमसेकम आफ्नो सिटमा त राम्रोसँग बस्नु, मलाई दुःख दिनु, अब सुसमाचार सुनाउँछु भनेर गएको मान्छे अनि त्यसको व्यवहार देखाएछ, रिस उठ्यो। साह्रै आफ्नो होइन प्रभु, म त यहाँ तपाईँको गवाही दिन, तपाईँको सुसमाचार सुनाउँछु भनेर आएको थिएँ, यसले त झन् उल्टै मेरो रिस उठाइरहेछ, अब के गरौँ। अनि त्यसपछि केही नलागेर त्यो ट्रेलाई निकालेर आफ्नो बाइबल चाहिँ त्यहाँ राखेछ। अब कमसेकम बाइबल राख्यो भने यसले अलिक यो त क्रिस्चियन रहेछ भनेर कि त रिस उठ्छ होला, कि त यसले सोध्छ होला भनेर आशाले पर्खेर त घुर घुर बसिरहेछ। अनि कम्पोलोको पाला पनि त्यसपछि ल यसले मलाई दबायो, म पनि दबाएर अनि भन्छ प्रभु मनमा नै प्रार्थना गर्छ, अब तपाईँ मेरो शरीरबाटै भए पनि यससँग बातचित गर्नुहोस्। लामो कथा छ। अनि आफ्नो प्लेनबाट झरेपछि होस् यसलाई भनेर छोडेर आफ्नो झोला बोकेर टोनी काम्पोलो जाँदै हुँदाखेरि
पछाडिबाट अरे एउटा हे फलाना, हेलो मिस्टर, यसो हेर्दाखेरि त तपाईँ त प्रचारक जस्तो छ, पास्टर जस्तो छ हो भनेर, हो म तिमीलाई के गर्न सक्छु भन्दाखेरि मलाई सहायता गर्नु पर्यो। त्यसपछि त्यही एयरपोर्टको एउटा कुर्सीमा बसेर 1.5-2 घन्टासम्म उसलाई सुसमाचार सुनाएर त्यो व्यक्तिलाई प्रभुमा ल्याउनु छ। भन्न खोजेको कुरो, यदि तपाईँ र म स्वतन्त्र व्यक्ति हौँ, अब त्यो कामपुरले पनि त्यसले धक्का दिएछ, यता छ, कस्तो रिसमा बसेको भए अर्कै कुरा हुन्थ्यो। तर उनले प्रार्थना, हे परमेश्वर मलाई सहने शक्ति दिनुहोस् र यो व्यक्तिलाई मेरो शरीरबाटै भए पनि कहीँ न कहीँ असर गर्नुहोस्। सधैँ त त्यस्तो आश्चर्य कर्म नहुन सक्छ, तर तपाईँ ममा त्यो विश्वास चाहिँ हुनुपर्छ कि म जहाँ जान्छु परमेश्वरको आत्माको उपस्थिति बोकेर जाने मानिस हो, अलौकिक शक्ति बोकेर जाने मानिसहरू हुँ। त्यसकारण प्रभुले मेरो जीवनबाट आफ्नो महिमा प्रतिबिम्बित गर्नुहुनेछ। त्यो व्यक्तिको जीवनबाट मात्रै त्यस्तो हुन्छ जो साँच्चै स्वतन्त्र छ, जो घृणाबाट स्वतन्त्र छ, लोभबाट स्वतन्त्र छ, व्यभिचारी विचारहरूबाट स्वतन्त्र छ, क्षमा दिन नसक्ने आत्माबाट स्वतन्त्र छ, प्रेम विश्वासमा ऊ बाँचेको छ भनेदेखि ऊ साँच्चै स्वतन्त्र व्यक्ति हो। उसको शारीरिक स्वतन्त्रता उसले अनुभव गर्दछ, आन्तरिक स्वतन्त्रता, गलत सोचबाट ऊ स्वतन्त्र छ र जहाँ जान्छ पवित्र आत्माको उपस्थितिमा जान्छ र ख्रीष्ट येशूको चरित्र उसको जीवनबाट झल्किन्छ। कारण ऊ ख्रीष्ट येशूको सन्तान, ख्रीष्ट येशूको स्वरूपमा बाँचेको मानिस हो। यति भन्दै आजको वचन यहीँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गर्नुभएको होस्। जय मसीह।